Hi guys, this is Surasa Kesi and welcome back to my channel. So मैले कपाल कलर गरेछु यस्तो अकवर्ड लागिरहेछ है बेबु पनि आएर ठुस्स परेर हेरेर बसिरहेछ म चाहिँ यस्तो कन्फिडेन्टली खासै बोल्दिनँ तर बेबुसँग भेटे भए चाहिँ अलिकति कन्फिडेन्स भित्रबाट आउँदैछ बोल्नको लागि अनि हामी चाहिँ आज मुस्ताङ जाँदैछौँ होइन बेबु म पुनम मिलेर अनि बेबु चाहिँ फर्स्ट टाइम हो बेबुको मुस्ताङ पुनमको पनि फर्स्ट टाइम हो म त 10-15 बाह्र चोटि गइसकेँ तर नयाँ बाइकमा चाहिँ मेरो पनि फर्स्ट टाइम हो सो आइ एम रियली एक्साइटेड एकदमै रमाइलो हुनेवाला छ बेबु पनि राम्रो चलाइरहेछ बेबुले एक्सपेक्टेड भन्दा पनि धेरै नै राम्रो चलाइरहेछ होइन राइडिङ ज्याकेट लगाइदिनु नि त यहाँ यहाँ चाहिँ यो लगाएर जानुपर्ने हुन्छ साथीहरू तर अनि यो चाहिँ खासै मेरो बस्के बात नै यो चाहिँ अलिकति रोबोट जस्तो लाग्दो रहेछ यसलाई पनि लाउनु पऱ्यो नि सेफ्टी त सेफ्टीलाई चाहिँ हामीले फर्स्ट प्रायोरिटी दिन्छौँ गाइज होइन त्यही भएर चाहिँ बेबोलाई चाहिँ राइडिङ चाहिँ फर्स्ट टाइम हो प्लस फर्स्ट टाइममा त अब रिस्क लिने कुरा भएन नि त त्यसको लागि पनि हामीले चट्ट लगाएर राइडिङ ज्याकेट स्याकेट लगाएर यसरी चिटिक्क परेर आमा यति भएपछि देखिएन त राइडर अनि त्यही हो अनि हामी चाहिँ अब जाँदैछौँ मुस्ताङ बेबीको चाहिँ यो चाहिँ ड्रिम भन्दै थियो अनि आज ड्रिम पुरा लास्ट टाइम लाग्यो मेरो मात्र होइन कि धेरै मान्छेहरूको नेपालमा हुने मान्छेहरू हुन्छ नि धेरैजनाले चाहिँ उनीहरू बाइक कुदाउने होस् या नकुदाउने होस् अब हामीलाई कुदाउन आउँछ अब हामी कुदाउने ऊ गर्छौँ हामी बाइकमा जान्छौँ भनेर सोध्छौँ होइन तर अरू फाल्टो मान्छेहरू हुन्छ नि म मुस्ताङ चाहिँ जान्छु है घुम्न भन्ने हुन्छ क्या मलाई राम्रो लागिरहेको छ हिँड न ढिलो भइसक्यो पक्की पक्कैले मार्छ होला मलाई त एमआरबी दाजुले उसको बुटलाई पक्की पक हान्छु भन्दैछु मैले त के हान्ने होला यसरी खुट्टा उचाल ड्याङ्की ड्याङ हान्यो भने के गर्ने हो हान्छ त यसलाई त्यसरी त्यसरी हान्छ खोले तिमीले मुला कि टाइम दियो भने के गर्ने होला यसरी ओ ऊ झन्डे हानी बुढा भाइ जामै ढिलो भइसक्यो बाई बाई ल गाइस फाइनली अब हामी रेडी भइसक्यौँ यहाँ मेरो बुवा हुनुहुन्छ हजुरले बुवालाई देखाउ देखाउ हुन्छ बुवा नै हो मेरो बाबा हुमबहादुर केसीको छोरी सुरक्षा केसी के भन्नु नि त बहिनी फेरि मैले मेरो सिस्टर मेरो सिस्टर मेरो सिस्टर बुवाले के भन्न मेरो प्यार छोरी एउटी मात्रै छोरी बागलुङतिरको यात्रा गर्दैछन् गर्मीले कपाल पनि यस्तो भइसक्यो होइन अब एकछिनमा भेटौँलाई बेबु पनि रेडी भइसक्यौँ मम्मी हामी जान्छौँ ओके ल बुवाले यहाँनिर हैरान छ फेरि बाइक चलाएर पहिली बार मुस्ताङ जा रहे कैसा लग रहा है तुझे बाय बाय मम्मी हाथ में छोड़ना बस बाय शुभ यात्रा सेफ राइड ल गाइस अब चाहिँ हामी जान लागेको अनि लास्ट ढिलो गर्यो भने त्यति सर यसरी केटीहरू छन् चट्ट लगाएर देख्न सक्नुहुन्छ कथान केटीहरू खै देखिन्न नि त 360 त बाई बेबी पनि पछाडि छ होइन सुरुमा चाहिँ मैले गाइड गर्नुपर्छ उनीहरू दुईजनाकै फर्स्ट टाइम हो म त अब कति मेरो मुस्ताङ त मेरो 10-15 चोटि भइसक्यो अब आफ्नो देशको ठाउँ जति गए पनि रमाइलो लाग्छ नि रहेछ त कहिले हाल्यो गाइज म चाहिँ उनीहरूलाई सरङकोटको बाटो लगाइदिएछु होइन अहिले अब हेमजासम्म बाटो देखिरहेको नि त यस्तो पाहाडको बाटो देखाइदिउँ न केटीहरूलाई भनेर हो रमाइलो पनि हुन्छ भ्यू बबाल देख्छ नि त यसो एक दुईवटा फोटो पनि खिच्छन् होला यिनीहरूलाई फोटो पनि खिच्नु मन हुन्छ साह्रै बेबोले पनि मजाले कुदाइरहेछ गाइज फर्स्ट टाइम हो नि त उसलाई पनि मोटिभेट गरिदिनु होला कमेन्टमा गएर होइन अनि यो पाहाडको बाटोमा चाहिँ अलिक डर नै लाग्छ कर्नरिङहरू हेरेर चलाउनु पर्ने हुन्छ है म चाहिँ यहाँ मिरर ब्याक मिररबाट बेबोलाई हेर्दै चलाउँदै गरेँ हु अच्छा लगा लेखे ए यो पुरा पोखरा सिटी है इधर से उधर है ना इधर से सिर्फ बेगनास ताल एरिया नहीं दिखता है बेगनास ताल करके एक एरिया है उधर 5 लेक से उधर उधर है वो तो बहुत उधर केवल कार बोलते इधर केबल कार हाँ सीधे पोखरा सिटी में जाता है से आगे पैराग्लाइडिंग स्पॉट है आजा मजा आई रहा गाइस बेबोले एउटा कुरा सिकाउनु पर्ने है यहाँ भर्खरी भर्खरी जति मिस्टेक गर्यो त्यति भन्दै गयो भने बुझ अर्कोचोटि गरिँदैन नि त ओइ
त्यो घुम्तीमा त्यसरी ओभरटेक नगर है, कहिले पनि घुम्तीमा ओभरटेक गर्न हुन्न, ओके। यता देख्न सक्नुहुन्छ वेलकम टु बागलुङ, अनि यताबाट माथि गयो भने चाहिँ बेनी पुग्छ, यता गयो भने चाहिँ बागलुङ पुग्छ। यो कुरा चाहिँ पुनमलाई बुझाइदिउँ एकचोटि, होइन, सिधा गए त बागलुङ पोचेगा, इधर से गया तो मुस्ताङ भी, इधर से भी पहुँचेगा पर इधर से जाएंगे हम। चल देख लिया इसने, भिडियो हिचा अपलोड आयो, राख छिटो, थाक्यो र दुई घन्टा त भयो, कस्तो लाभर, दुइटा चाहिन्छ, एउटाले हुँदैन, अब त्यसले गर, अब कसरी गर्ने, छिटो गर, बेबुलाई अलिअलि अफ रोड चखाइदिउँ भनेको, आइयो मलाई त उठेर चलाउने बानी छ गाइज, होइन, अफ रोडमा चाहिँ चाक दुख्छ क्या, डरो नभए त, अब यहाँनिर यो अझै यो डट बाइक होइन नि त, यो बाइकले झाँट्छ क्या मजाले, म चाहिँ बसेर चलाउन लास्ट अफ रोड लाग्छ। गाइजहरू बेबुले चलाएको आमामा अफ रोडिङ त, उठेर चला उठेर उठेर चला उठेर चाहिँ हामी बेनीभित्र छिर्दैछौँ। ल गाइज बेनी आइपुग्यो, अब यहाँनिर बाइक राख्छौँ, बाइकमा के खराबी छ, मेरे दोस्त में कॉमन सेंस नहीं है क्या बोलेगा, इतना मुस्तांग जा रही है, मैं तेरे को पहले बोला परमिट चाहिए, चुप रे, परमिट कैसे भूल जाएगी, इधर रखना चाहिए परमिट, इसलिए हमेशा दिमाग खराब हो गया मेरा तो, मुस्तांग घुसने भी देगा या नहीं, अभी मैं तेरा बाइक आगे ही रखना पड़ेगा, यो त आसामबाट आएको हो एक्लै, म त पोखराको हो, झन् भित्र नेपालै आउनु दिँदैन नि, पर्मिट सबै छ, उसले लिएर चाहिँ आउनु भुलेको छ कि, फोटो भयो भने मुस्ताङ जानिदिन्छ, पर्मिटको फोटो भयो भने मुस्ताङभित्र छिटाइदिन्छ, ए फोटो भयो भने पनि हुन्छ, फोटो पठाइदिनु भन्नु पर्ला, पुनमी दा मम्मी से बात कर, पर्मिट बनाएन भन्यो नि त आउनै दिँदैन नि, यो बाइक इन्डियामा बोर्डरबाटै छिर्नु दिँदैन नि, बनाएको छ घरमा छ, फोटो पठाउनु, आसामबाट आएको एउटा एउटा धरानको हो कि, म त नेपालकै हो, पोखराको, अघि नेपाली मान्छेले त किन लिनु सक्दैन, मम्मी धन्यवाद, हजुर हजुर पर्सि, उनीहरू त ऊ त्यो सुरुको केटी त एक्लै आएको आसामबाट पोखरासम्म, पर्मिट भुलिन्छ गाइस, दिमाग खराब एकछिन त धन्न, यहाँनिर चेकिङ भएर थाहा भयो, अहिले मुस्ताङमा भएको भए त टेन्सन हुन्थ्यो नि त, अब फोटो भयो भने दिन सक दिन्छ भने क्या अरे, फोटो भयो भने त देला नि भित्र छिर्न है, आफूसँगै राखेर हिँड्छ होला, जति बेला नि चेक हुनसक्छ नि त भन्ने सोचेर भनेको, अहिले त लिएरै नआइने रहेछ, केही छैन गाइस, अब हामी जाँदैछौँ, बिचमा यस्तो भिडियो सिडियो खिच्छौँ, त्यति बेरसम्म पर्मिटको फोटो पनि आइहाल्छ, टेन्सन छैन, अब म छु नि त यसको साथी यहाँनिर, म जति भइसकेँ जताबाट नि म्यानेज गरिहाल्छु नि, यसलाई मुस्ताङ छिराउने बन्दोबस्त त गर्नै पर्यो। यसको बारेमा कुरा गर्न मन लाग्यो, पहिला चाहिँ ए न पुरा अफ रोड थापेले सम्झि, ए पुरा अफ रोड थापे, पुरा पिच हो गए, थापे बाबु उठ, उठ्यो उठ्यो बेबा उठ्यो, खुट्टाले साटेको, यस्तो मजा आउँछ नि फेरि उठेर चलाउँदा, तर भ्यू चाहिँ त्यति राम्रो नदेखिएला होइन, तर मजा चाहिँ आउँछ के, अब त धेरैचोटि आएर नि बाटो कस्तो आफ्नै बाउको बाटो जस्तो लाउने रहेछ त, अनि त्यस्तो त भन्न नमिल्थ्यो, त्यही पनि भनिदिइहाल्यो मुखमा लागेको कुरा होइन, यिनीहरूलाई चाहिँ हेरेर हरि भिड गर्न मन लागेको, तर कहिले पनि एउटा कुरा चाहिँ याद गर्नु है गाइस, मलाई पनि विविधले सिकाउनु भएको होइन, यस्तो पाहाडै पाहाडको तल चाहिँ बस्नु हुँदैन क्या, किनभने यो पानी पर्ने सिजन हो, प्लस ढुङ्गा झर्न सम्भावना हुन्छ, अनि माथिबाट सानो ढुङ्गा झऱ्यो भने टाउको त पल पर्छ होइन, त्यही भएर चाहिँ सकेसम्म चाहिँ यस्तो पाहाडको साइडमा रोक्ने काम चाहिँ नगरौँ, पहिरो जान्छ नि त यताको साइडमा त, त्यही भएर अब अलि अगाडि गएर चाहिँ रोकिदिन्छु, यिनीहरूलाई टिकटक साह्रै बनाउनु मन छ अरे, मलाई पनि मन छ, हो का तुमसे प्यारा कौन हमको है तुमसे ए कञ्चन। त गाइजहरू हामी चाहिँ अहिले आधा बाटो आइसक्यौँ, अनि यो बेबोलाई चाहिँ पहिला सुरु के लाग्थ्यो भन्दाखेरि नि, यो के लाग्छ रे बेबो तिमीलाई, या यसले पुच्छ मारो इसको, इसको त उतार्दो क्या है ये लड़की,
राम्रो कुदाइरहेछ उठी उठी पनि कुदाउनु सिकिसक्छ त नि अलिअलि त मलाई आउँछ हौ मलाई त बसेर उठेर सबै गरेर आउँछ कुदाउन उडाउनु मात्र बाँकी बेबोले बाइक होइन लगाइस्तै हो रमाइलो भइरहेको छ सबैजनाले अब मलाई त नयाँ चिज केही लागेको छैन अब देखिरहेको बाटो छैन रूप से पुग्ने लेते पुग्ने कहिले हो केटीहरू रमाइलो मात्र गर्दैछन् होइन अब फर्स्ट टाइम आइथेँ नेपालबाट के अरे इन्डियाबाट फर्स्ट टाइम अब यहाँनिर मुस्ताङ आइथेँ अब फोटो खिचिदिनुहोस् मेरो भन्ने गाली गर्छ पहिलोचोटि आएको तँलाई पो दसचोटि आएर के जस्तो लागेन मलाई त मजा आयो नि भन्छ बिचरा के गर्नु त्यस्तै छ गाइज होइन अब यसको भिडियो पनि बनाइदिइरहेको छु बेबो पनि भिडियो बनाइदिइरहेको छु बेबो फर्स्ट टाइम मुस्ताङ जाँदैछ खुसी लागिरहेको मलाई सबैजना होइन यस्तो अफर थियो होइन मेरो बाइकको गियरै उडेको है खास यहाँनिर ठोकेर क्या त्यो अग्लो अग्लो भएर है अहिले त आमामा पुरै पिच रोड बनाएछ त दारो दह्रो खुसी लाग्यो है थ्याङ्क यू सो मच हजुरहरू को कोले यो पिच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद एकदमै खुसी लाग्यो देखेर काम गर्नु भएन भने फेरि गाली खाइहाल्नुहुन्छ राम्रो काम गर्नु भने त खुसी लागिहाल्छ नि हामीलाई पनि यस्तो केभ जस्तो पनि छ मनाङमा चाहिँ यस्तो कति धेरै छ यस्तो रोड होइन गाइज मुस्ताङमा चाहिँ खासै छैन क्या कस्तो राम्रो छ बाटो कुरै छोडिदियो मुस्ताङको पहिला त कस्तो पो थियो हामी आउने बेला अहिले त यस्तो राम्रो अहिले त मजाले स्कुटर पनि आँखा चिम्म गरेर आउँछ जस्तो लाग्यो मलाई चाहिँ बाटोमा बेबोले पनि चलाइरहेको छिन् मजाले नै अफ रोड भन्नाले एक्सट्रिम अफ रोड पनि छैन जो हल्का हल्का यतिको त अब गाउँघरमा जता पनि भइहाल्छ होइन हजुरहरू पनि मुस्ताङ आउनु मन छ भने चाहिँ अहिले रोड कन्डिसन राम्रो छ मुस्ताङको अब पानी पर्ने बेला चाहिँ हल्का पहिरोहरू आउँछ र नआउँदा हुन्छ होइन पानी नपर्ने सिजनमा चाहिँ मजाले आउँदा हुन्छ गुड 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 ल बाई बाई जान्छ भाइ यस्तो बाटोमा रोकिन हुन्न पहिरो आउँछ जाऊ जाऊ ल उठी उठी हानिरह है बेबोले चाहिँ उठी उठी चलाइरह है अहिले चाहिँ यो जो हल्का हल्का सुरु रहे यो अफ रोड माने गाइज उठेर चलायो भने चाहिँ धेरै सजिलो हुन्छ क्या बसेर भन्दाखेरि म्यानेज गर्नु जान्नु पर्यो त्यसपछि त अति सजिलो हुन्छ नि त्यही भएर उठेर चलाउनु चाहिँ सिक्नुहोस् सबैजनाले हेतेरिका टिट टिट गरेर हामीलाई हैरान गर्नुभयो ओ माई गड त्यसै टिट टिट गरेर हुन्छ अगाडि मुस गइरहेछ यार मामा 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 मा पिपिप मलाई दिँदैन एउटा पैसा देऊ रे चाकै भोलि गुलेर हिँड्ने छस् ल गाइज अलिअलि बाटो बन्दै रहेछ है अब लेते पुग्न हामीलाई कति मैले चाहिँ एकदमै आराम आरामले लिएर आइरहेको छु क्या दुईजनालाई प्रेसर नपरोस् भनेर हो पहिला रूपसे झर्नातिर पनि बाटो एकदम अप्ठ्यारो थियो अहिले जताततै पुल बनाएर चाहिँ एकदमै सहज भएको छ मुस्ताङको बाटो जसले गर्दा चाहिँ जो रमाइलै भइरहेछ रमाइलै देखिरहेछ है अब आज चाहिँ यहाँनिर रोकिने कुरा हुँदैन सिधै हामी जान्छौँ यता ए के आए पता ए रूपसे झर्ना रूपसे झर्ना रूपसे रूप से झरना हाँ झरना चल लगाइस आज चाहिँ हामी म यिनीहरूलाई रूपसेमा चाहिँ रोकाइन किनभने अलरेडी ढिलो भइसकेको छ राति भयो भने उनीहरूलाई गाह्रो पर्ला होइन त्यही भएर चाहिँ हामी गइरहौँ सिधै लेते गएर रोकिन्छौँ हामी चाहिँ अब होइन पहिला त पुलिस स्टेसनमा रोकिनुपर्छ त्यसो सिधै लेते गएर रोकिन्छौँ जता पनि रोकिन थाल्यो भने त फेरि पुगिँदैन नि त कि त ढिलो ढिलो हिँड्ने हो नि त त्यही माथि ढिलो हिँड्यो घरबाट मलाई चाहिँ एकदम मनपर्छ यो तर डर पनि छ तर यो पहाडै पहाड चिरेको ठ्याक्कै चिरेको देखियो नि त धेरै कस्तो मजा आउँछ यहाँनिर हेर्न सक्नुहुन्छ पहाडहरू कति राम्रो देखिरहेछ हेरिरहेछन् हेरिरहेको छु उनीहरूलाई पनि मैले जस बपाल छ बपाल
कस्तो रमाइलो छ नि गाइस यतातिर त कुरै छोडिदिउँ न वा अलिकति अप्ठ्यारो भनेको यही हो त्यस्तो अप्ठ्यारो नि छैन जा बा चलाहाल्छ गेटहरूले यति त ए यता नि छ राम्रै बनाइसकेछ रूपसेनीरको सबै बाटो राम्रो छ मलाई त एउटा देख्नु भयो गाइस आज अप्ठ्यारो ठाउँ काहीँ पनि छैन सबै बाटो राम्रो बाटो बनाइसकेछ के भयो त्यहाँ पर त्यहाँनिर के हुन्छ त्यहाँनिर उकालोमा रोकेको छ हौ बाइक यस्तो भयो भने त लास्ट गाह्रो हुन्छ साथीहरू इम्पोर्टेन्ट कुरा के भन्दाखेरि यो पहिरो आउने ठाउँको ठ्याक्क तल हुनुहुन्थ्यो त्यही भएर चाहिँ हत्ता नपत्ता झरेर उस गरेको होइन हजुरहरू पनि यस्तो यो पहिरो आउने ठाउँको साइडमा यस्तो ढुङ्गाहरू झर्ने ठाउँ साइडमा चाहिँ हत्तापत्ता चाहिँ झरेर भिडियो फोटो चाहिँ नखिच्नु होला किनभने रिस्की हुन्छ नि त अब झन् पानी पर्ने बेला चाहिँ एकदम रिस्की हुन्छ त्यहाँनिर त चेकिङ हुन्छ त्यो चेकिङमा चाहिँ भिडियो सिडियो खिच्नु पाउँदैन अब यो पुनमले चाहिँ पर्मिट ल्याएको छ होइन के हुन्छ म तपाईँलाई खबर गर्छु फोटो चाहिँ छ योसँग फोटोले चाहिँ मान्नुहुन्छ होला इन्डियन गाडी लैजानको लागि चाहिँ एउटा पर्मिट लिनुपर्छ कि अनि अप्पर मुस्ताङ जानको लागि चाहिँ अझै $500 तिर्नुपर्छ कि जो नेपाली बाइक अर्को बाइक गाडी के जे लानु पनि $500 तिर्नुपर्छ कि आमामा 5000 आइसी 30000 आइसी त यता पुरै घुम्छ नि बरु अब बिलबुकहरू यताउति सबै इन्ट्री गर्नुपर्छ मुस्ताङ जानुभन्दा अगाडि हजुरहरूलाई थाहा कि थाहा छैन थाहा नभएको भए मैले थाहा दिइसकेँ तपाईँहरूलाई होइन ल त्यही हो गाइस एकछिन भेटौँ ल भयो सबै कुरा ठिक छ जा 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 हामी बसौँ लेतेमै हुन त टाइम त जति पनि छ है तर मुस्ताङ आउन गाइस अहिले बेनीबाट लेते पुग्न नि 1.5 घन्टामा आरामले पुगिँदो रहेछ कि हामी त गफ गऱ्यौँ के गऱ्यौँ 3 बजे हिँडेको अनि 5:30 बजे पुगियो त अनि 4:30 5 एक घन्टामै पुगिँदो रहेछ अबै म त दङ्गै परेँ 1.5 घन्टामै 1.5 घन्टामा आरामले पुगिँदो रहेछ लेते पुग्यौँ भन्ने सोचे हुन्छ अब आज लेतेमै बसेर खानासाना खानु पर्ला कि नभए जोमसम्म जान पनि सकिन्छ जे पनि हुनसक्छ ओइ स्याल ए कुकुर पो रहेछ हाम्रा लेते त यस्तो बवाल 1.5 घन्टामै पुगिँदो रहेछ नि गाइस अनि के गरेर आती हुने आरामले आउनु फोटो भिडियो खिच्दै होइन अब अर्कोचोटि थाहा पाइयो नि त जाँदाखेरि फर्किँदाखेरि कति के हुन्छ भनेर अनि हामी चाहिँ सिधै जोमसम्मै गइन्छ होला गाइस किनभने छ अब जसै भोलि जोमसम्म जानै पर्छ होइन त्यत्रो आधी घन्टा हो कपाल बिग्रिन्छ केटीहरूले राम्री भएर फोटो खिच्न पऱ्यो अलि फाइनली आइपुग्यो मुस्ताङ अब हामी जाँदैछौँ कता भन्दाखेरि जोमसम्मतिर अब जोमसम्म चाहिँ हामी यहाँबाट 20 किलोमिटर जति छ होइन 20 मिनटमा ट्याक्कै पुगिन्छ अब अझै कुदायो भने त 15 मिनटमा पुगिन्छ क्या अरे अब कतिको कुदाइन्छ त्यसमा भर पर्छ सो जाँदै गरौँ बेबो अगाडि पुगिसकेँ अहिले मैले पुनमको फोटो खिचेको थिएँ अघि चाहिँ बेबो चाहिँ अगाडि जोमसम्मै गएर भेटौँ ल है गाइस ल बाई बाई देखेको हेर्नु न गाइस दामी देखेको वा भेरी नाइस भेरी नाइस हिमाल देखिरह भ्यू त त्यति हिमाल देखियो थोरै अनि त्यही हो आज त घाम टिरिक्कै ठ्याक्कै हिमालमै घाम लाएर के बवाल देखिरह नि होइन खतरा ल दामी अब त जोमसम्म पनि आउनु लागिसक्यो यिनीहरूलाई हिमालमा फोटो खिच्न मन लाग होला बिचरा जोमसम्म पुग्ने बित्तिकै हिमालमा फोटो खिच्न मिलिहाल्यो होइन उधर से अच्छा अच्छा भ्यू है तू चिन्ता मत कर चल भाइ ल गाइज हामी चाहिँ यहाँनिर यस्तो बवाल भ्यू देखेर हेरिराख्नु मन लाग्यो कि लास्टै जाडो भयो पुनम जल्दी गर तिमीहरूलाई हामी बवाल बवाल ठाउँ ल्याउँछु नि म त हिन्दीमै बोल हिन्दीमै ठन्डी हो रे तू रास्ता भुल जाएगी अब त 5 मिनट पनि लाउँदैन मलाई पनि हौ गाइस यहाँनिर यस्तो राम्रो भ्यू आयो पुनम त हेरेको हेरे भयो यो भ्यू देखेर त्यही भएर चाहिँ यसलाई छिटो छिटो जाडो भयो के लास्टै जाडो भयो गाइस अनि यसलाई चाहिँ फोटो खिचिराख्नु मन छ अब नयाँ ठाउँ देखेँ यस्तो फोटो खिच्न मन लाउँछ भिडियो बनाउनु मन लाउँछ नि त अब हामीलाई त जाडो भएर मोड ल जस्तो भइसक्यो त अनि आम्मामा देखि त चाहिँ दिखता है सम्झा अब रुममै जाएँगे फ्रेस होइङ्गे फेरि फोटो खिच्न आ जाएँगे न चल लगाए जोमसम्म बजार आयो आयो
जमसम बजार पनि आयो गाइस. हिमाल त यहीँ हिममै आँखै अगाडि देखिन्छ नि त जमसममा, त्यही भएर यिनीहरूलाई मैले धेरै उस गर्न नलागेको क्या. अब यहीँनिर अब फ्रेस भएर आउन मिलिहाल्यो नि त, रातभरि देखिन्छ, रातभरि त देखिँदा नाटकै भयो, तर जे भए पनि एकछिनमा फ्रेस भएर आउन मिल्यो नि त, भोग लागेर औडा भयो. त्यही नै हो, जोमसन बजार आयो. उसको हालत त्यस्तो भएको छ, तर मजाले मुस्ताङ लिएर आयो नि बाइकले त आरामसँग, होइन मलाई चाहिँ जान एडभेन्चर बाइक भएपछि यतिको त ल्याउनै पर्यो. ल भइहाल्यो. ओए छि पुरा हिल कच्चा लगाउ है, ये पहाड नहीं बोलते इसको, हिमाल बोलते, माउंटेन पहाड को इधर हिल्स बोलते. हाँ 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 जो समय आईपुगो लो था पाई थी ना वाल समा, हमारा रूम से ही दिखेगा भाई. तुम लोग का फोटो खींचना तो खींच ले, बादल आ रहा है अभी, छोड़ अभी कल भी दिखेगा. लो गाइस फाइनली होटल पनि पुग्यो, अनि होटल पनि खतरा पुरा यही झ्यालबाटै, मेरो झ्यालबाटै यो टल्किने, हिमाल टल्किने रुममा लिएर आएको छु केटीहरूलाई चाहिँ. अब मुस्ताङ आइसकेपछि यतिको त देखाउनै पर्यो होइन, यतिको नि के कम्प्रोमाइज गरिदिनु भनेर पुरा भ्यूवालै रुम लिएर आइहाल्यो. अब पुनम तेरे गाइड साथी हो, इधर देख देखा, अब उधर देख, त्यहाँनिर कमिलाहरूलाई पठाएर पेन्सिलले लेख्न लाग्यो. नरौ कि केही पनि हुन्न, किन रोको नरौ कि, अर्को चोटि भएर मुस्ताङ आउन मिलिहाल्छ नि. नरौ कि, ए त रोलिया साँच्चीमा, यसको लगा साँच्चीमा रोलि. मत बोल,